नमस्कार, म रघु मैनाली, म पत्रकारिता पेसामा करिब 3 दशकदेखि संलग्न छु र रेडियो अभियानमा 25 वर्षभन्दा बढी सामेल भइराखेको छु। तेइस वर्ष पार गरिसक्यो। यो अवधि रेडियोको स्थायित्वको अथवा यसको जग बसाल्नका लागि पर्याप्त हुने अवधि थियो, तर विविध कारणले गर्दाखेरि अहिले रेडियोको भविष्य के हुने भन्ने प्रश्न चिन्ह खडा भएको छ। धेरै साथीहरूले चाहिँ रेडियोको भविष्य अँध्यारै पो हुने हो कि भन्ने पनि महसुस गरिराख्नु भएको छ। तर म रेडियो कर्मी भएको नाताले, रेडियो प्रवर्धनमा यत्रो वर्ष संलग्न भएको नाताले, म अँध्यारा पाटाहरू भन्दा पनि अप्ठ्यारा पाटाहरू छन्, त्यसैले अँध्यारो छैन भविष्य, र ती अप्ठ्यारा पाटाहरूको चाहिँ हामीले राम्ररी छलफल गरेर निचोड निकाल्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छु। र अहिले वास्तै भने नि रेडियो, सामुदायिक रेडियोको लागि 4 ठुल्ठुलो सङ्कटहरू अगाडि देखा परेका छन्। यसको अहिलेसम्म कानुनी मान्यता छैन, जसलाई चाहिँ युक्तिसङ्गत हुनको लागि त कानुनदेखि सबै कुरोमा मिलेर यसको लागि व्यवस्थित भएको हुनुपर्थ्यो। यो यसको तर्कसङ्गत युक्तिसङ्गत निचोड निस्किएको छैन र यसलाई चाहिँ ऱ्यासनालिटी क्राइसिस पनि भन्न सक्छौँ हामी, र यसले ठुलो सङ्कट सृजना गरेका छ। र यसले त केसम्म पनि गर्यो भने अहिले कानुन पर्याप्त नभएकोले यहाँ त पालिका स्तरदेखि केन्द्रसम्म सबैले आफ्ना कानुन बनाएर लाद्ने दुस्साहस पनि भइराखेको छ, जसले गर्दा रेडियोको अस्तित्व नै सङ्कटमा जाला कि भन्ने खतरा छ। किन अभिव्यक्ति स्वतन्त्रता यो चाहिँ अन्तर्राष्ट्रिय र विश्वव्यापी मान्यता हो, यसमा देशले आफ्नो अलिक फरक बनाउने भनेको उसको नागरिकता, उसको नागरिक, उसको राष्ट्रियता अलिकति फरक भएकोले त्यसमा धेर थोर खेल्ने हो। त्यसमा नागरिकको अधिकार भन्दा पनि व्यक्तिको अधिकार भएकोले त्यो पनि पाइँदैन भनिन्छ। तर हामी कहाँमा जसको नागरिक र छुट्टै राष्ट्रियतै छैन, किन हाम्रो प्रदेश भनेका स्थानीय पालिकाहरू भनेका राजनीतिक र प्रशासनिक विभाजन मात्रै हो, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने तहमा मात्रै हो, त्यसको छुट्टै नागरिक छैन, त्यसको छुट्टै राष्ट्रियता छैन। तर तिनीहरूले पनि यसको कानुन बनाउने, रेडियोहरूलाई बन्द गर्न सक्ने जस्ता जुन कुराहरू चाहिँ हाम्रो केन्द्रीय संसदले जारी गरेका कानुनहरूमा समेत सर्वोच्चले खारेज गरिदिया छ, यो रेडियोहरूलाई खारेज गर्न सक्ने भन्ने दफाहरू त्यो पनि खारेज गरिदिया छ, हामीसँग प्रष्ट नजिरहरू छन्। यस्तो बेलामा पनि रेडियोहरूको सङ्कटका लागि नै स्थानीय राजनीतिक दलहरू सक्रिय छन्, जसले गर्दा ठुलो एक खालको अन्योल सृजना भएको छ। अहिले कानुनी परिभाषा नदिँदा राज्यले यसलाई दिनुपर्ने छुटहरू के हुन्थे, अनुदानहरू के हुन्थे, यसको लागि अनुकूल वातावरण कसरी तयार गरिदिनु पर्थ्यो भन्ने कुराहरू नगरिदिँदाखेरि अहिले रेडियोले एउटा पैसा कमाउन खोलिएको उद्योगले भन्दा धेरै बढी कर रोयल्टीहरू तिर्नु परिराखेको छ। भनेपछि अभिव्यक्ति स्वतन्त्रता नागरिकको मौलिक हक भनेर हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, र सरकारले यो अभिव्यक्ति स्वतन्त्रता मौलिक हकलाई प्रचलनमा ल्याउन सकेन, हामी आफै मिलेर ल्याउन त भनेर स्थानीय समूहहरू अगाडि आउँदाखेरि उनीहरूलाई ट्याक्स र रोयल्टीले घुँडा टेकाउने र आर्थिक रूपमा उठ्न नदिने सम्बन्धको जुन प्रयत्न गर्दैछ, यसले दुईवटा काम, यो परम्परागत पावर एलिटहरूले मात्रै मिडिया चलाउनु पर्छ भन्ने सत्ताको परम्परागत मान्यतालाई नै रिइन्फोर्स गरिराखेको छ, रिइटरेट गरिराखेको छ, अथवा त्यसैलाई जोड दिइराखेको छ। यस्तो अवस्थाले चाहिँ रेडियो, त्यसमा पनि सामुदायिक रेडियोहरू अर्को सङ्कटमा, आर्थिक सङ्कटमा पनि परेका छन्। हामी समाजका लागि भोकभोकै यसरी काम गर्दा पनि राज्यले पनि यतातिर नाकी लगाइराखेको छ, आर्थिक रूपमा पनि सबै सङ्कट छ भन्ने भइसकेपछि केही रेडियोहरू जसले दिन्छ उसैले जे गर भन्छ त्यही गर्ने, अथवा सजिलो गरी भन्दा पहिला चाहिँ यो भजन जस्तो गाउँथे त्यसअनुसार भोजन निर्धारण गर्थे, अहिले चाहिँ जसको भोजन खाएको छ त्यसैको भजन गाउनेतिर जान थालिसक्यो, जसले दिन्छ उसैले जे गर भन्छ त्यही गर्ने गरेको कुरा जाने बित्तिकै त्यसले अर्को समस्या सृजना गर्यो। र यो अवस्था आउने बित्तिकै रेडियो अभियानमा लाग्ने त्यहाँ संलग्न व्यक्तिहरूमा उत्साह मरेको छ, के गरौँ समुदायका लागि, समाजका लागि भन्ने भावना कमजोर हुँदै गएको छ र उनीहरू शिथिल हुँदै गएका छन्। यो शिथिलताले अब कहाँ लग्यो त भन्दा सामुदायिक रेडियोहरू समुदायबाट
अलग टाढा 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 हुन थाले त्यो डिट्याच र डिस्कनेक्टको अवस्थामा पुगिसकेका छन्। समुदायले नस्वीकारिकन त्यसले अनुमोदन नगरिकन त्यसले सहभागिता नजनाइकन र त्यसको पहुँच स्थापित नगरिकन सामुदायिक रेडियो हुन सकिँदैन र समुदायले नै यसलाई विश्वास गर्दैन भने यसको वैधता नै समाप्त हुन्छ सामुदायिक रेडियोको। भनेपछि अब यी अगाडिका तिनवटा सङ्कटले यो सङ्कट सृजना गरेका छ किन यो त बढी पैसा हुनेका राजनीतिक दलका नजिक हुने उनीहरूका कुराहरू अगाडि आउने भइसकेपछि समुदायका कुरा नउठ्नेपछि समुदायले यसलाई पत्याइ दिँदैन। त्यो नपत्याउने बित्तिकै सामुदायिक हुनुको टेक्ने आधारै चिप्लिन्छ र यो आधार चिप्लिसकेपछि सामुदायिक हौँ भन्नका लागि जुन जनमतको आधार अगाडि राखेर सरकारसँग पहल गर्नुपर्थ्यो हामी यो अभियानका लागि भनेर उसमा हामीले लबिङ एडभोकेसी गर्ने जुन दह्रो धरातल अथवा पृष्ठभूमि अथवा ब्याकग्राउन्ड जे भनौँ त्यो हामीसँग हुनुपर्थ्यो त्यो नै कमजोर भएको छ। त्यसले गर्दा अब यो चाहिँ चक्रमा परिणत भएको छ। समुदाय हाम्रो साथमा छैन हाम्रो कुरो सरकारले सुन्दैन सरकारले नसुनेपछि हामीसँग ती अरू सङ्कटहरू फेरि निरन्तर रूपमा अगाडि बढिने एउटा चक्र बन्यो र यो चाहिँ मृत्यु चक्रको रूपमा देखा पर्न लागिरहेको छ अहिले। सामूहिक प्रयत्न र सहकार्यबाट उत्पन्न हुन सक्ने शक्तिलाई हामीले बिर्सनु हुँदैन यस्तो बेलामा। अझै पनि हाम्रो बिग्रिएको केही छैन हामी अँध्यारो बाटोमा गइरहेका छैनौँ केही अप्ठ्यारो पर्ला केही समयलाई तर हामी अगाडि बढ्न सक्ने प्रशस्त सम्भावनाहरू छन् त्यसको लागि चाहिँ सहकार्यको सम्भावना नै हामीले खोज्नुपर्छ। सहकार्य यस अर्थमा कि हामीले समुदायसँग सहकार्य गर्नु पर्यो उसको प्रतिनिधित्व गर्न सक्नु पर्यो उसको भोइस उसको आवाजको एउटा आइकन बन्न सक्नु पर्यो सामुदायिक रेडियो। लगाव र निरन्तरता हो अभियानप्रतिको र यो लगाव र निरन्तरताका लागि हामीले फेरि एकपटक सामूहिक रूपमा बाचा नै गर्नुपर्ने बेला आइसकेको छ। हामी रेडियो कर्मीहरूलाई परम्परागत कुलीन धन्दगीको पत्रकारिताको नराम्ररी सेप लागेको छ त्यसमा जुन चाहिँ शासकका गतिविधि नयाँ विषय ठुल्ठुला घटना एडभान्चर र स्क्यान्डलहरू मात्रै समाचार बन्छन् भन्ने जुन परम्परागत राजनीतिक र कुलीन धन्दगीको पत्रकारिताका न्यूनतम मान्यताहरू हुन् हामी तिनीहरूकै पछि लाग्यौँ। त्यो अवस्थाबाट हामीले मुक्त हुनुपर्छ। त्यो मुक्त हुनको लागि के हो त भन्दाखेरि हामीले रेडियोलाई फरक बनाउन सकेनौँ सुरुमा किनभने हामीलाई त्यस्तै ढङ्गले प्रशिक्षित गरियो र सामुदायिक सञ्चार सञ्चारको समुदायको परम्परालाई हामीले बुझेर त्यसअनुसारको गतिविधिहरू हामीले चाल्न सकिरहेका छैनौँ। त्यो नसक्दाखेरि हामी समुदायसँग पुग्न सकेनौँ। सञ्चारको बारेमा समुदायको अभ्यस्त प्रचलनलाई हामीले आत्मसात नगर्ने बित्तिकै समुदायले पनि यो एकदम फिरङ्गी मिडिया ठानौँ उडन्तस्तरी मिडिया ठानौँ हामीले पनि यसलाई चाहिँ एकदम पाहुना काहीँ टाढाबाट आएको नौलो प्रविधिको रूपमा ग्रहण गऱ्यौँ तर हाम्रो सञ्चार परम्परा सामुदायिक सञ्चार परम्परालाई यसले सहजीकरण गर्ने प्रविधि मात्रै हो भन्ने बुझेनौँ। प्रविधि हाबी भइदियो हामीमा। नयाँ सम्भावना के हो त भन्दाखेरि मान्छेले ठुल्ठुला कुरा र नयाँ विषय मात्रै सुन्दैन हामीले यो कुरो प्रष्ट हुनु पर्यो। त्यो हुन्थ्यो भनेदेखि बिहा गरेको 3 महिनापछि श्रीमान श्रीमतीका गफ बन्द हुनु पर्थ्यो आमा छोरा छोरीबिच त गफै नहुनु पर्थ्यो कि त्यहाँ नयाँ कुरो केही पनि हुँदैन तर पनि 2 घन्टा छुट्टिए भने पनि सम्पर्क हुन्छ सम्बन्ध त्यहाँ उनीहरूले हामी यहाँ छौँ भनेर भइराखेको हुन्छ। त्यसले के त भन्दा जो जहाँ भए पनि सधैँ सँगै छौँ भन्ने भावना लाई सार्वजनिक गर्ने अथवा साँटासाँट गर्ने अवस्था हो। भनेपछि हामी रेडियोले एउटा समुदायलाई ठुलो परिवारमा बदल्नका लागि र त्यहाँ हामी जो जहाँ भए पनि सधैँ सँगै छौँ हामी एउटै परिवारका हौँ भनेर त्यो सामूहिक भावना त्यो सामाजिक र सामुदायिक भावनालाई अगाडि बढाउने काममा हामी आयौँ भनेदेखि समुदायले यसलाई स्वीकार्छ। हामी रेडियोहरू टिक्न सजिलो छ समुदायलाई हामी चाहिने चिज हौँ भनेर पुष्टि मात्रै गर्न सक्यौँ भने समुदायले जसरी पनि बचाउँछ उसले अनुदान दिएर सहयोग गरेर अथवा आफै सक्रिय भएर कार्यक्रम उत्पादन गर्न आएर धेरै सम्भावनाहरू छन्। हाम्रो समुदाय त्यति गरिब छैन त्यसले गर्दा हामी यो अवस्थाबाट मुक्त हुनको लागि चाहिँ सबैभन्दा पहिला हामीले
नयाँ सम्भावनाको पत्रकारिता सुरु गर्नु पर्यो अथवा सामुदायिक सञ्चार सुरु गर्नु पर्यो। हामी 25 वर्षदेखि तथ्यको रूपमा पुष्टि भएको छौँ, नेपालमा सामुदायिक रेडियो छ, नेपालमा व्यापारिक रेडियो छ भनेर, यो सबैले स्वीकार छ, यो तथ्य हो। तर शासकको मान्यता र मूल्यमा चाहिँ परिवर्तन आएको छैन। यसको औचित्य के सामुदायिक सञ्चारको भन्ने कुरा पुष्टि गर्नु पर्यो। दोस्रो कुरो चाहिँ यसको लाइक माइन्डेडहरूबिच फेरि अलिक बृहत्तर रूपमा छलफल गरेर उनीहरूलाई समेत साथमा लिएर हिँड्न सक्नु पर्यो। र तेस्रो कुरो चाहिँ हामीले राजनीतिक वृत्तमा पनि, जो सरकार त राजनीतिक पार्टीहरूको जाने भयो, त्यो राजनीतिक वृत्तहरूमा पनि हामीले उनीहरूलाई यसको औचित्य आवश्यकता किन भनेर त्यहाँ पनि कन्भिन्स गर्न सक्यो भने राजनीतिक दलले आफ्ना घोषणा पत्रहरूमा पनि सामुदायिक रेडियोको आवश्यकतालाई र उनीहरूले गएर कसरी सामुदायिक रेडियोको कानुन व्यवस्थित गर्छु भन्ने कुरासम्म हामीले सोचेर उनीहरूका घोषणा पत्रहरूमा समेत हामीले प्रभावित पार्न सक्नु पर्यो। सामुदायिक रेडियो प्रसारक सङ्घमा जे अलिकति असमझदारी जस्तो सृजना भयो, म संस्थापक अध्यक्षको हिसाबले यो घटनाप्रति दुःखी छु। पहिलो कुरो त किनभने यस्तो हुनु हुँदैन थियो, हामी सबैलाई समेट्ने, समुदायको बृहत्तर हितका लागि काम गर्ने भनेर ठुलो चित्त लिएर यो अभियानमा हामी लागेका हौँ। सानो चित्त लिएर आफू भिडन्त गर्ने अवस्थाले हामीलाई अगाडि बढ्न मद्दत गर्दैन। त्यसको लागि हामी सबै एकचोटि फेरि हामी कहाँ चुक्यौँ भनेर रिभ्यू गर्नुपर्छ, सबै पक्ष बसेर समीक्षा गर्नुपर्छ र कसरी अगाडि बढ्ने भन्ने नयाँ सम्भावना पनि खोज्नुपर्छ। किन कहिलेकाहीँ सङ्कट आउँछ, पछारिन्छ, यात्रामा जाँदाखेरि पछारिनु ठुलो कुरो होइन तर पछारिरहनु चाहिँ ठुलो कुरो हो। त्यसैले हामी फेरि उठेर अगाडि बढ्न सक्यौँ भने सफलता त्यहीँ छ। म कतिपटक असफल भएँ भन्ने कुरोले गन्तव्य निर्धारण गर्दैन, तर कति अगाडि आइपुगेँ भन्ने कुरोले मात्रै निर्धारण गर्छ। त्यो कुरोमा म विश्वास राख्ने भएकोले हामी पटक पटक पछारिन पनि सक्छौँ, हामी कहिलेकाहीँ नजानेर पछारिन सक्छौँ, कहिलेकाहीँ खेलखेलमा पछारिन सक्छौँ। त्यो अवस्थाले हामीलाई चाहिँ ठुलो सङ्कट आयो भन्ने पनि पर्न सक्छ। तर कुरा के हो त भन्दाखेरि पछाडिएर उठ्न सक्यौँ कि सकेनौँ भन्ने कुरोले चाहिँ हाम्रो गन्तव्य निर्धारण गर्छ र हामी उठ्न सक्नै पर्छ। फेरि पनि जो निर्वाचित भएर जानुभएको छ उहाँहरूले पहल गर्नुपर्छ यो अभियानको लागि, र फेरि पनि सबै साथीहरूलाई समेटेर अगाडि बढ्नै पर्छ हामी, किनभने हामी ठुलो चित्त लिएर गएका हौँ। कसैलाई निषेध गर्ने अथवा कसैलाई चाहिँ बहिष्कार गर्ने कुराले यो अभियान अगाडि बढ्दैन। त्यो गर्ने हो भने हाम्रो जस्तो मुलुकको राजनीति नै पर्याप्त छ त्यसरी गिजोल्नका लागि। यस्ता व्यावसायिक सङ्घहरू, सङ्घ संस्थाहरू हामीलाई जरुरी पर्दैन थिए। व्यावसायिक सङ्घ संस्थाहरूको हिसाबले म के भन्छु भनेदेखि, ती सबै साथीहरूले कुनै बेला राजनीति हावी होला, त्यतिखेर कुनै निर्णय गरिएला, तर त्यो सधैँ हावी हुनु हुँदैन, किनभने यो रेडियो अभियान हो। रेडियोलाई पहिलो मानेर अगाडि बढ्ने हो भने यी सबै कुराहरू तपसिलमा पर्छन् र सबै पक्ष यसमा समेटिएर जान सक्ने सम्भावना हुन्छ। पहिलो कुरो चाहिँ म त्यो आग्रह पनि गर्छु, हामी यसरी अगाडि बढौँ। दोस्रो कुरो चाहिँ हामी फेरि एकचोटि समीक्षा गरौँ, हामीले राजनीतिक दलको स्वार्थका लागि यो सङ्गठनले काम गरिरहनु पर्दैन, उनीहरूसँग पर्याप्त समग्र संरचनाहरू छ र यी चाहिँ बफर जोनका संस्थाहरू हुन्, यिनीहरूलाई राजनीतिले भन्दा पनि पेसागत मूल्य मान्यता र आवश्यकताहरूले अगाडि बढाउनु पर्छ र त्यसलाई अझै पनि हामी एकचोटि फेरि दोहोऱ्याउँ, हाम्रो भूमिका के हो भन्ने कुरोलाई एकचोटि फेरि खोजौँ त्यस अर्थमा, र त्यो भूमिकामा हामी सहमत हुने बित्तिकै फेरि नयाँ सम्भावना निस्किन्छ। तेस्रो अवस्था भनेको चाहिँ हामीले अब अलिक नयाँ ढङ्गले आफूलाई सोच्नु पर्यो। हामी कहाँ यस्ता राजनीतिक कुराहरू पनि आउँदा रहेछन् भन्ने भइसकेपछि अब त्योभन्दा माथि उठ्नको लागि हामीले कस्तो प्रयत्न गर्ने त, नयाँ विषयबाट, नयाँ मुद्दाबाट पनि हामीले बहस सुरु गर्नु पर्यो र हामीले समुदायलाई कसरी बुझ्ने, समाजलाई कसरी बुझ्ने, समाज र राजनीतिलाई कसरी बुझ्ने र हाम्रो भूमिकालाई कसरी बुझ्ने र त्यो समाज र राजनीति बिचमा दलगत राजनीतिको भूमिका र हाम्रो भूमिकामा कसरी फरक छ भन्ने कुरा बुझ्ने हो। हामी रेडियोकर्मीले दलगत राजनीतिमा गइरहनु पर्दैन, म यहाँ दलगत विशेष जोड दिइराखेका छु। हामी राजनीतिकर्मी हौँ कि जहाँ अधिकारको कुरो हुन्छ, जहाँ अन्यायको हामी आवाज उठाउँछौँ, जहाँ चाहिँ विभेदको कुरा उठाउँछौँ, जहाँ असमानताको कुरा उठाउँछौँ, यो सबै राजनीतिक मुद्दा हुन्। हामीले शिक्षा नीति राम्रो हुनु पर्यो, त्यो पनि राजनीतिक मुद्दा हो। हामीले यो चाहिँ पिछडिएको वर्ग हो, यसको आवाज बोल्नु पर्यो, त्यो राजनीतिक चेतना नै हो। हामी
रेडियो कर्मीहरू चाहिँ यो शिल्पी चेतना मात्रै लिएर अगाडि बढेका छैन, जहाँ चाहिँ एउटा कालीगढले सिप प्रयोग गर्छ र ढुङ्गालाई पनि राम्रो मूर्ति बनाइदिन्छ भनेर, तर हामी राजनीतिक चेतना लिएर अगाडि बढेका छौँ। त्यसले हाम्रो गतिविधिले राजनीतिलाई सम्बोधन गर्न सक्नुपर्छ, समाजलाई सम्बोधन गर्न सक्नुपर्छ, संस्कृतिलाई सम्बोधन गर्न सक्नुपर्छ, अर्थनीतिलाई सम्बोधन गर्न सक्नुपर्छ। यी सबैलाई सम्बोधन गर्न सक्ने भएको त हामी अझ खारिएको राजनीतिक प्राणी हुनुपर्छ, तर दलगत राजनीति चाहिँ निश्चित स्वार्थमा हुने भएकोले त्योभन्दा अलिकति भिन्न हुनुपर्छ। र हामी दलगत स्वार्थभन्दा बृहत्तर राजनीतिक हितका लागि हामी केन्द्रित भयौँ भने पनि यो कुरोहरू आउँछ र यसले हामीलाई अगाडि बढ्न नै मद्दत गर्छ। त्यो बेला त्यस अर्थबाट हेर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्ने प्रशस्त सम्भावनाहरू छन् र त्यो सम्भावनालाई हामीले अझ धेरै खोतल्न जरुरी हुन्छ। र हामीले सोच्नुपर्ने कुरा के हो त भनेर यसमा भन्दाखेरि चाहिँ सजिलो गरी भन्ने हो भने हामी राजनीतिक प्राणी त हौँ तर दलगत स्वार्थभन्दा भिन्न हुनुपर्छ। यति कुरो छुट्याउन सक्यौँ भनेदेखि हामी समुदायको उत्थानका लागि अझ क्रियाशील हुन्छौँ, अझ सक्रिय हुन सक्छौँ र यसले समुदाय र समाजको भावनालाई अझ अगाडि बढाउन सक्छौँ। समुदायको पहिलो र महत्त्वपूर्ण विशेषता भनेको समूहमा मिलेर काम गर्ने बानी बसाल्नु हो। यति कुरो ख्याल गरौँ भनेदेखि हामीले यो र त्यो भनेर छुट्याइरहनु पर्दैन। सामूहिक काम, साझा काम जहिले पनि पवित्र हुन्छन्, यसले बृहत्तर हित गर्छन् भन्ने हुने बित्तिकै हामी सामूहिक कामतिर अलिकति बढी आफ्नो लगावलाई केन्द्रित गऱ्यौँ भने सामुदायिक रेडियोको अभियान सङ्गठित हुन्छ, अगाडि बढ्छ। सामुदायिक रेडियो प्रसारक सङ्घको अभियानमा रेडियोहरूले रेडियोभन्दा रेडियोको हितभन्दा फरक ध्रुवबाट सोचिदिएकोले गर्दाखेरि अहिले केही असमझदारीहरू सृजना भएको छ र त्यसमा अहिले नेतृत्वमा नआउने साथीहरूले पहिला त रेडियोलाई नै मेन स्ट्रिम ठानिदिनु भएपछि त्यसले नै एउटा बाटो सोझ्याउँछ। रेडियोलाई पहिलो एजेन्डाको रूपमा बोक्ने बित्तिकै धेरै बाटो प्रष्ट गर्छ। फेरि यसको ड्युटी नै यही हो, चाहिँ यो त सदाका लागि होइन नि त, 3 वर्षपछि फेरि पालो आउँछ, 3 वर्ष बित्न कति पनि लाग्दैन। त्यो बेलाका लागि अहिलेदेखि ती साथीहरूले पनि रेडियोकै अभियानलाई महत्त्व दिएर संलग्न हुनुभयो भने फेरि त्यो सम्भावना खुला छँदैछ। र म उहाँहरूलाई आग्रह के गर्छु भने उहाँहरूले दलगत स्वार्थलाई पहिलो प्राथमिकता कसैले पनि दिनु भएन, त्यो नदिने बित्तिकै रेडियोको मुद्दामा कुनै बेला अलिकति फरक मत होला, कुनै बेला चाहिँ असहमति होला अथवा कुनै बेला सहमति पनि होला, यसलाई चाहिँ दलगत स्वार्थले हामी चाहिँ राम्रै कुरो आए पनि विरोधै गर्नुपर्ने संस्कृति यहाँ निर्माण गऱ्यौँ भने यसले सामूहिक अभियान अगाडि बढाउँदैन। त्यो खालको संस्कृतिलाई त्याग्ने बित्तिकै चाहिँ हामीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो र यो अभियान यसरी मात्रै अगाडि बढ्न सक्छ भन्ने मान्यतालाई अघि सार्न ती साथीहरू पनि तयार हुनुहुन्छ। अहिले यो विभिन्न कारणले गर्दाखेरि हामी सामुदायिक रेडियोको अभियानमा पनि केही केही राजनीतिक स्वार्थ र व्यापारिक हस्तक्षेपहरू हाम्रो अगाडि आइपुगिराखेका छन्। त्योबाट अलग्गिनु नै सामुदायिक हुनुको पहिलो कर्तव्य हो। सामुदायिक रेडियो अथवा सामुदायिक प्रसारण हुनको लागि पहिलो शर्त भनेकै राजनीतिक हस्तक्षेप र व्यापारिक स्वार्थबाट अलग्ग हुनुपर्छ। हामी अहिले त्यो बाटो बिराएकोले त्यतै पुगिराखेका छौँ। त्यहाँबाट हामी फेरि फर्किएर सही ठाउँमा आउने बित्तिकै ती स्वार्थहरू हाम्रा लागि प्राथमिकताको विषय बन्दैन, ती दोस्रो तेस्रो चरण लेयरमा पुग्छन्। त्यो अवस्थाले गर्दा रेडियोलाई नै हामीले पहिलो ठान्ने बित्तिकै चाहिँ हामी जो अहिले बाहिर रहनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूले पनि रेडियो अभियान नै अगाडि बढाउन खोज्नुभएको हो। विगतमा पनि उहाँहरूको ट्र्याक रेकर्ड हेर्दा रेडियो अभियानमा त्यत्रो योगदान छ, त्यसैले त्यो योगदानलाई उहाँहरूले आफै कम आकलन पक्कै गर्नुहुन्न र त्यसलाई त्यो अरूले कम आकलन गर्ने अवस्था सृजना पनि गर्नुहुन्न भन्ने मलाई लाग्छ। किन उहाँहरूको ठुलो योगदान छ यो सबैले। यस्तो अभियान भनेको एकजना, दुईजना, तिनजनाले गरेर आउने अभियान होइन, यो चाहिँ एउटा घटनाबाट सफलता निर्धारण हुँदैन, यो घटनाहरूको लामो श्रृङ्खलाले नै यो चाहिँ परिणाम निकाल्ने हो र अहिले लामो श्रृङ्खला छ यसमा घटनाहरूको, त्यसले सफलतालाई निर्धारण गर्छ र यो लामो श्रृङ्खलामा धेरै साथीहरूको योगदान छ। अहिले खिन्न मन लाउनु भएका साथीहरूले पनि यसमा ठुलो योगदान दिनुभएको छ, त्यसैले उहाँहरूले त्यो आफ्नो योगदानलाई जिरोमा शून्यमा परिणत गर्न उहाँहरूलाई पनि मन छैन भन्ने मलाई विश्वास छ र उहाँहरू ढिलो चाँडो यो दुवै
तर्फबाट पहल गरेर यो अभियानलाई सही दिशामा ल्याउनका लागि संलग्न हुनुहुन्छ भन्ने मेरो विश्वास हो।